अर्ली इलेक्सन्स अथवा नेपाली भाषामा छिटो चुनाव गराउने भन्दछ। त्यो भन्दा अर्को विकल्प र नेपालीहरूको लागि राहत हुने, नेपालको अर्थतन्त्रले व्यवस्थापन गर्न पुग्ने अर्को विकल्प केही पनि छैन। यो अन्यलको स्थितिबाट छिटोभन्दा छिटो पार पाउने भनेको छिटोभन्दा छिटो नेताहरू पनि फेरिने अनि जनताको अभिमतले निर्णय गर्ने हामी क्षेत्रमा हामी जानुपर्छ। रामचन्द्रजीको विरोध गर्नेको त तुकै छैन। उहाँले कुरै बुझ्नुहुन्न कि जस्तो लाग्छ, उहाँको काम पनि छैन। चित्रबहादुर केसीले संघीयताको रूपले काम गरेन, अझ काम गर्दैन भन्ने देखाउनको लागि पनि चित्रबहादुर केसीले ल हेर तमसा, अब प्रदेश सरकार फटाफट झर्ने र उही कोर लाग औँला झर्या जस्तो तरिकाले झर्ने अवस्थामा गइरहेको अवस्था त्यो हेर्न उहाँले रुचाउनु भएर भन्नुभयो होला। द्वन्द्वले पनि 10 वर्ष द्वन्द्वले नै केही निकास ल्याउन त सकेन। उही 16-17 हजार मान्छे मार्ने अनि सत्तामा गएपछि लुच्छाचुडी गर्ने, आफ्ना भाइ भारदार र परिवारहरूलाई जाहिर गराउने र पारिवारिक तन्त्र चलाउने भन्दा त अर्को नयाँ चिज आएन। यो पनि एउटा नयाँ पारिवारिक तन्त्र आयो। मैले के भन्ने गरेको छु भने पहिले प्रशिक्षित भइसकेका, परीक्षण भइसकेका त्यस्ता व्यक्तिहरूलाई किनारा लगाउनलाई चुनाव हो, नयाँ चयनको लागि हो। नेकपा एमालेका माधव खनालका समूहले ओलीको प्रवृत्ति सुधार आउनु पर्यो। कहाँ आउँछ सुधार, कहिले आउँछ? उहाँहरूको सुधार गर्नुपर्ने पनि त होला नि। केही उहाँहरूको के पानी टेकेर पाइला नदेखाउने किसिमको काम गर्नु भएको छ र? उहाँहरूको केही गल्ती छैन र? आफ्नो गल्ती सबै कुरो छैन भनेर भन्न सकिएला र? चुनावमै गएर ओलीलाई परास्त गर्ने विकल्प बाहेक वैधानिक उपाय छैन। न त ओलीको तिग्रम चल्छ। ओलीको सरकार त 24 घण्टा होइन 3 घण्टामा झल्छ। नेकपा माओवादी केन्द्र भन्नेले समर्थन छोड्ने बित्तिकै त ढलिहालेको छ त। खोइ त खुबै कति मोह छ हेर्नुहोस् त। अनि सांसद भत्ताको अनि कता कता सूर्य चिन्हको मोहले त्यहाँ अल्मलिएको नेकपा एमालेका सांसद तथा पूर्व प्रधानमन्त्रीहरू गम्भीर कुरा गर्दछु मैले। यदि तपाईँलाई एक्का छ भने कुनै बेला माओवादी द्वन्द्वको समयमा नेपाली काङ्ग्रेसको सरकार थियो, समथिम कडेल भन्ने चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो अनि उहाँले माओवादीका नेताहरूको टाउको मोल तोक्नु भएको थियो। त्याग थियो, कसैको 5 करोड थियो, कसैको 3 करोड थियो, कसैको लाख हुँदो। अनि त्यही व्यक्तिलाई अहिले चाहिँ सरकारको नेतृत्व गरिदिन पर्यो। बरु हामी सरकारमा समर्थन मात्रै गराउँला, तपाईँले सरकार चलाइदिनु पर्यो भन्न पुगेपछि कुनै ठाउँ विशेष होला र? मलाई कता कता नाक छोप्न मन लाग्छ। बाहुनको छोरो लामो नाक जस्तै उहाँहरूको त त्यो नाक पनि रहेछ। टाउको मोल राख्नेले फेरि त्यहीसित साँठगाँठ गरेर गर्नुपर्ने बाध्यताको लागि त सायद त्यही भएर शेरबहादुर देउवाले चुप लाएर भन्नुभएको छ। सायद चित्रबहादुर केसी चाहिँ हाँस्दै हुनुहुन्छ होला। प्रदेश सरकारमा समर्थन फिर्ता ल्यायो भने केही नहुँदो रहेछ। यस्तै त न राज्य एका चित्रबहादुरजी। पहिलो कुरा ओलीसित नैतिकता छैन, उहाँहरूसित पनि छैन, ओली चाहिँ भएन। उहाँले के ठान्नु भयो भने सर्वोच्चको फैसला चाहिँ हाम्रो पक्षमा भयो, पक्षमा होइन सत्यको पक्षमा भएको, सत्य कुरा भएको सर्वोच्चको फैसला। उहाँले त सोध्दा ओली त ढल्यो भने उहाँले अझै धक्का मारे भए हुन्थ्यो नि 3 दिन सडक आन्दोलनमा। ओलीले राजीनामा नगरेसम्म हाम्रो आन्दोलन रोक्दैन भनिदियो भए त सायद के हुन्थ्यो होला त। नैतिक रूपमा अलि दबाब पनि पर्यो। खोइ त दबाब भएन नि। उहाँले फट्टै आइपुग्यो के अरे मेरै पोल्टामा भन्ने तरिकाले सोच्नु भयो। हैसियत छ भने अब जनतासित गएर ताजा जनमत लिने साहस गरे हुँदैन। अब चाहिँ संविधानमा नै संशोधन गर्नुपर्ने आवश्यकता पनि देखा पर्यो, किनभने आवश्यक छ। सांसद किनबेचका कुरादेखि जोड घटाउको हिसाबदेखि न यता मिल्छ न उता मिल्छ। हेर्नुहोस् त अहिले जसपा त पार्टी होइन, त्यो राजनीतिक पार्टी त्यो त फरम हो। फरम भने भेटघाट गर्ने रत्न पार्क हो। कहाँ छ सङ्गठन, कहाँ छ नीति, कहाँ छ सिद्धान्त, कहाँ छ दर्शन? यस्तो तरिकाले राज्य चल्ने म अझ राजनीतिक दलको नाम मात्रै बा कहाँबाट हो यस्तो शक्ति प्रदान भएको? माओवादीले झिक्दैन, अर्को झर रे के भने माओवादीको द्वैत चरित्र र माओवादीसित त सिद्धान्तै छैन। यत्रो युद्ध गरेर विप्लव गर्छु यो देशलाई भने विप्लव समेत शान्ति प्रक्रियामा आइसके। जनतालाई आश्वासन गरेको थोरै बोल्ने राम्रो दिने, धेरै दिने थोरै बोल्ने तरिकाको काम भएर अगाडि गयो भने जनता पक्कै पनि उहाँहरूको पक्षमा हुन्छन्। होइन भने गफ छाँटेर सत्तामा गएपछि आफ्ना परिवार तन्त्र शासन गर्ने तरिकाको शैलीबाट अबको शासन अगाडि बढ्दैन।
यी 5 वटा कम्युनिस्टका प्रधानमन्त्रीको चुनावी क्षेत्र कहीँ पनि सुरक्षित छैन। झुक्किएर आए एकजना आउलन, होइन सुरक्षित कहाँ छन् त? धाँधली गरेरै मतपत्र च्याटेर या बक्स फेरेर बाहेक अर्को उपाय कहीँ पनि स्थिति छैन। यिनले नेपाली जनतालाई चिनेका छन्, नेपाली जनतालाई अझै मूर्ख बनाउँदैछन्। राम्रो प्रतिनिधि छानौँ भने, हाम्रो होइन राम्रो प्रतिनिधि छानौँ भने भन्नुहोस्, त्यहाँभन्दा अर्को उपाय के छ? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्कार। नमस्कार। तपाईँले केही दिन अगाडि मसँग अन्तर्वार्ताको क्रममा अब नेपाली राजनीतिले निकास पाउने भनेको मध्यावधि चुनावको विकल्प छैन भन्नुभएको थियो र त्यसको 1-2 दिन पछाडि नै राष्ट्रपति कार्यालयमा संसदीय दलको बैठक बसेर सर्वदलीय बैठक बसेर चाहिँ अब मध्यावधि चुनावमा जानुपर्छ भनेर ओली र राष्ट्रपति बीच कुराकानी भयो र चित्रबहादुर केसी र रामचन्द्र पौडेलले विरोध गर्दा गर्दै पनि उता शेरबहादेव भन्ने मध्यावधि चुनावमा जान पाए हुन्थ्यो भन्ने दौकुरेर बसिरहेछ। डाक्टर शेखर कोइराला लगायतका नेताहरूले अब मध्यावधि चुनावमै जानुपर्छ भनेर बोलिरहेछन्। अबको निकास साँच्चीकै मध्यावधि चुनाव नै हो? त्यो भन्दा विकल्प के रह्यो होला? मध्यावधि शब्द भन्दा नि म त अर्ली इलेक्सन्स अथवा नेपाली भाषामा छिटो चुनाव गराउने भन्दछु। त्योभन्दा अर्को विकल्प र नेपालीहरूको लागि राहत हुने, नेपालको अर्थतन्त्रले व्यवस्थापन गर्न पुग्ने अर्को विकल्प केही पनि छैन। र अहिले देखा परेको राजनीति अन्योलता, असक्षमताको पराकाष्ठमा गुज्रेका दलहरूको हैसियतलाई नेपाली जनतालाई मूल्याङ्कन गर्ने अवसर दिनुपर्छ अथवा नेपाली जनताले भड्लिक अथवा फैसला गर्छन्, त्यो फैसला गर्ने जिम्मा नेपाली जनताकै। किनभने यो त के भयो भने 5 वर्षलाई दिएको कुरो पनि थाम्न नसक्ने, नेपालकै इतिहासमा सम्भवतः पहिलोपटक 5 वर्षलाई एउटाको शासन सञ्चालन हुन्छ भन्ने आशामा कुठाराघात तुषारापात भएको अवस्थामा अब योभन्दा अर्को विकल्प त केही पनि देखिँदैन। छिटोभन्दा छिटो भनिरहेको छु मैले। यो अन्यलको स्थितिबाट छिटोभन्दा छिटो पार पाउने भनेको छिटोभन्दा छिटो नेताहरू पनि फेरिने अनि जनताको अभिमतले निर्णय गर्ने हामी क्षेत्रमा हामी जानुपर्छ। रामचन्द्र पौडेल, चित्रबहादुर केसीहरूले चाहिँ यसको किन विरोध गरिरहेछन्? रामचन्द्रजीको विरोध गर्नेको त तुकै छैन। उहाँले त कुरै बुझ्नुहुन्न कि जस्तो लाग्छ। उहाँको काम पनि छैन। उहाँले दूरदर्शितापूर्ण तरिकाले हेरिराख्नु भएको छैन। अब त्यसै पछाडि पर्नुहुन्छ। किन भन्दा एकातिर कता कता नजानिदो तरिकाले परिपक्वता देखाइराख्नु भएको छ शेरबहादेववा। अर्को उदाउँदो तर्फबाट डाक्टर शेखर कोइरालाको पनि मनसाय र उहाँले सार्वजनिक रूपबाट भनिसक्नु भएको छ अब छिटो आम निर्वाचनमा जानुपर्छ भन्ने कुरा भनिसक्नु भएको छ। त्यो सही बाटो पनि हो। त्यो सही के अर्थले हो भन्दा अहिलेको यो गुज्रेको अवस्थाबाट र सबैलाई अप्ठ्यारो भएको स्थितिबाट सबैलाई सहज हुने पारा त्यो रह्यो चित्रबहादुर केसी। चित्रबहादुर केसीले त्यो भन्ने कुरा उहाँले चाहिँ यो सायद नाटक र तमासा हेर्न सदनमा उहाँलाई मन छ होला। तर उहाँले त अब एउटा कुरो के बुझ्नुपर्छ भने चित्रबहादुर केसीले सङ्घीयताको रूपले काम गरेन, अझ काम गर्दैन भन्ने देखाउनको लागि पनि चित्रबहादुर केसी ल हेर तमासा। अब प्रदेश सरकार फटाबाट झर्ने र उयो कोर लाग औँला झर्या जस्तो तरिकाले झर्ने अवस्थामा गइरहेको अवस्था त्यो हेर्न उहाँले रुचाउनु भएर भन्नुभयो होला। होइन भने चित्रबहादुर केसीले पनि अहिलेको गुमरा यदि उहाँले सकारात्मक सोचाइराख्नु भएको छ भने अहिलेको राजनीतिक निकासा भनेको निर्वाचनै हो। तर उहाँको त इन्ट्रेस्ट छुट्टै छ। उहाँको राजनीतिक दलको मागै अर्कै छ। सङ्घीयता नेपालमा सम्भव छैन। सङ्घीयताले अस्तव्यस्त ल्याउँछ भन्ने कुरो उहाँले अझै
अझ तल गिरेको अवस्थामा हेर्नको प्रतीक्षारत भएको कारणले उहाँले विरोध गर्नुभयो होला, नत्र अरू अर्थले होइन। प्रदेश अझै असफल भएको बिल्कुल हेर्न चाहनुहुन्छ उहाँ। हेर्न चाहनुहुन्छ उहाँले, किनभने काम नगरिराखेको अवस्था छ नि त प्रदेशले। अनि प्रदेशका कारणले पनि सङ्घीयतामाथि आँच आइरहेको छ। सङ्घीयताको एजेन्डा आकस्मिक आएको एजेन्डा पनि हो, कुनै यो होमवर्कबाट आएको भने कसैको मागमा पनि नभएको एजेन्डा पनि हो, र यसले नेपालको सामाजिक आर्थिक संरचनालाई नबुझ्ने यो शासन प्रणाली पनि हो। त्यसै कारणले यो सङ्घीयताको औचित्य समाप्त पार्नलाई पनि सम्भवतः के अरे चित्रबहादुर केसीले यो भन्नुभयो होला। उहाँले खोइ त्यति भनेको त मिडियामा त मलाई त्यति लागेन, तर पनि उहाँको सोचमा सायद यही हुनुपर्छ। त्यहाँभन्दा दोस्रो विकल्प उहाँले सोच्नु भएको जस्तो लाग्छ। जस्तो 2046 पछाडि जुन प्रकारले नागरिकहरू सडकमा आएर व्यवस्था परिवर्तनको लागि लडे र उनीहरूमा एकदमै ठुलो अपेक्षा थियो कि अब आउने व्यवस्थाले चाहिँ के गर्छ, अब आउने नेताले चाहिँ के गर्छ। 10 वर्ष जनयुद्ध लडेका प्रचण्डसँग पनि ठुलो अपेक्षा थियो र अहिले आएको नयाँ संविधानबाट पनि आम नेपाली नागरिकलाई ठुलो अपेक्षा थियो। ती अनुसार नेपाली नागरिकले आफ्नो समस्याहरू जिउका त्यो छ, कुनै पनि समस्या समाधान भएन। अब पनि चुनावमा गएर चुनावबाट आउने नयाँ सांसद पनि त त्यही रोइलो त देखेला संसद भवनभित्र भन्ने तपाईँले निराशाको पराकाष्ठ विभिन्न समय कालखण्डमा देखाउनु भयो। 46 सालको परिवर्तन भनेको के थियो भने व्यवस्था विरोधी परिवर्तन थियो। अर्थात् नेपाली जनताले यो भूमण्डलीय परिवर्तनको साथसाथै नेपालमा परिवर्तनको हावा लागेको थियो। त्यस अनुसार लामो समयसम्म जाने शासन, पारिवारिक शासन अथवा निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा दलीय प्रतिस्पर्धामा जाने, संसदीय व्यवस्थामा दलीय प्रतिस्पर्धामा जाने भन्ने त्यो बेला समयको माग थियो। त्यसअनुसार परिवर्तन खोजिएको थियो नेपाली जनताले। तर त्यसपछि बनेका सरकारहरूले जनतालाई सेवा प्रवाह गर्न सकेनन्, अथवा जनताका मागहरू समस्याहरू समाधान गर्न नसक्दाखेरि द्वन्द्वमा फस्यो। द्वन्द्वले पनि 10 वर्ष द्वन्द्वले नै केही निकास ल्याउन त सकेन। उही 16-17 हजार मान्छे मार्ने अनि सत्तामा गएपछि लुच्छाचुँडी गर्ने, आफ्ना भाइ भारदार र परिवारहरूलाई जाहिर गराउने र पारिवारिक तन्त्र चलाउने भन्दा त अर्को नयाँ चिज त आएन। यो पनि एउटा नयाँ पारिवारिक तन्त्र आयो। ठिक छ, 240 वर्ष त शाहवंशले राज्यको एकीकरण गरेको बारेमा विकास निर्माणको पूर्वाधार गरेको लगानीको कारणले र हाम्रो नेपाललाई एउटा उपनिवेशबाट जोगाइराखेको हिसाब किताबबाट अथवा त्यसको ब्याजले थामेको सत्तामा एउटा निर्दलीय पञ्चायती व्यवस्था सञ्चालन भएर आएको थियो। त्यो हैसियत गुम्यो। तर पछि त लगानी केमा भयो त? केही पनि भने के लगानी भनेको 16-17 हजार मान्छे मारिसकेपछिको लगानीको प्रतिस्पर्धा भनेको सत्तामा परिवार लगेर राख्ने भन्ने कुरा हो र अथवा आफैले सबै कुराको ढुलिमिली गरेर खाने भनेको कुरा त होइन। 14 वर्ष जेल बस्या होलान् रे, मान्छे मार्या होलान् रे, त्यसको उपदेयता भनेको परिणाम भनेको यही हो र होइन नि। त्यसै कारणले अहिले पनि जिउका तपाईँले भनेको कुरा हो भने अब पनि चुनाव भएर के हुन्छ र भने निराश त ल्याउनु भयो। तर यो चुनाव हुने बित्तिकै के हुन्छ भने केही बुढा, मैले के भन्ने गरेको छु भने पहिले प्रशिक्षित भइसकेका, परीक्षण भइसकेका त्यस्ता व्यक्तिहरूलाई किनारा लगाउनलाई चुनाव हो र नयाँ पिँढीलाई सत्तामा ल्याउनलाई अथवा नयाँ चयनको लागि हो। चयनमा जहिलेसुकै कुहिएको धोक्रोको आलु, धोक्रामा भएको कुहिएको आलु छान्दा छान्दै एउटा दुईवटा राम्रो आउने मात्रै सबै कुहिएकै हुन सक्ला। तर अलिकति राम्रो त आउँछ नि, होइन भने त्यसको अर्को विकल्प नेपाली जनताले सोच्नपट्टि लाग्छ होला नि त। तर अहिले त हामी यस्तो स्थितिमा आइपुगेका छौँ कि न सत्ताको विरोध गर्नु छ, अहिले त व्यक्तिको विरोधमा पो गइयो त। नेकपा माओवादी केन्द्रले ओलीको राजीनामा मात्रै मागेको छ। नेकपा एमालेका माधव खनालका समूहले ओलीको
प्रवृत्ति सुधार आउनु पर्यो। कहाँ आउँछ सुधार? कहिले आउँछ? के ओलीको प्रवृत्ति सुधार गर्न अति आवश्यक छ नि उहाँहरूको सुधार गर्नुपर्ने पनि त होला नि केही। उहाँहरूको के पानी टेकेर पाइला नदेखाउने किसिमको काम गर्नु भएको छ र? उहाँहरूको केही गल्ती छैन र? आफ्नो गल्ती सबै कुरो छैन भनेर भन्न सकिएला र? छैन जस्तो लाग्छ मलाई त। उहाँहरूको नि धेरै कमी कमजोरी पक्कै पनि अहिलेको शासन पद्धतिमा भएको छ। किन भन्दा एउटा व्यक्तिलाई नै उहाँहरूले काँडो देख्नुहुन्छ भने राज्य कसरी चलाउने त? राज्य चलाउने त एउटा व्यक्तिको उबाट कुरो त होइन। के तानासानी भयो भने जनताबाट लगाएर फाल्ने किसिमको रणनीतिमा त जान पर्यो नि त उहाँहरूले। चुनावमै गएर ओलीलाई परास्त गर्ने विकल्प बाहेक वैधानिक उपाय छैन। न त ओलीको तिग्रम चल्छ अझै 2 वर्ष उहाँको हातबाट सत्ता गुज्रिने। किन देखिराखेको छैन? प्रष्ट कुरो छ नि त। ओलीको सरकार त 24 घण्टा होइन 3 घण्टामा झल्छ। नेकपा माओवादी केन्द्र भन्नेले समर्थन छोड्ने बित्तिकै त ढलिहालेको छ त। खोइ त नि त खुबै कति मोह छ हेर्नुहोस् त। यो खुर्ची र अनि सांसद भत्ताको अनि कता कता सूर्य चिन्हको मोहले त्यहाँ अल्मलिएको नेकपा एमालेका सांसद तथा पूर्व प्रधानमन्त्रीहरू उता यो नेकपा माओवादी केन्द्रका पनि भत्ताकै लागि बसिराख्नु भएको छ उहाँहरूले। र गम्भीर कुरा गर्दछु मैले, यदि तपाईँलाई एक्का छ भने कुनै बेला माओवादी द्वन्द्वको समयमा नेपाली काङ्ग्रेसको सरकार थियो। समथिङ कडेल भन्ने चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले देवेन्द्र कडेल हुनुहुन्थ्यो, नवलपरासीतिरबाट हो के अरे। अनि उहाँले माओवादीका नेताहरूको टाउको मोल तोक्नु भएको थियो, त्याग थियो। कसैको 5 करोड थियो, कसैको 3 करोड थियो, कसैको लाख हुँदो। अनि त्यही व्यक्तिलाई अहिले चाहिँ सरकारको नेतृत्व गरिदिन पर्यो। बरु हामी सरकारमा समर्थन मात्रै गराउन, तपाईँले सरकार चलाइदिनु पर्यो भन्न पुगेपछि कुनै ठाउँ विशेष होला र? मलाई कता कता नाक छोप्न मन लाग्छ। बाहुनको छोरो लामो नाक जस्तै उहाँहरूको त त्यो नाक पनि रहेनछ, हैसियत पनि रहेनछ। के का लागि त 16,000 17,000 मान्छे मारिएको औचित्य के हो त? एउटा प्रचण्डको। अर्को तर नेपाली काङ्ग्रेसले पनि त्यही माओवादीलाई टाउको मोल राख्नेले फेरि त्यहीसित साँठगाँठ गरेर गर्नुपर्ने बाध्यताको लागि त सायद त्यही भएर शेरबहादुर देउवाले चुप लाएर भन्नुभएको छ। त्यही भएर शेखर कोइरालाले अबको निकास भने यता अलि उहाँहरूको प्रुडेन्स अथवा दिमागमा सही कुरो चढेर होला अहिलेको सरकारको विषयमा उहाँहरू गम्भीर तरिकाले यसको निरन्तरता खोइ राख्नुभन्दा चुनावमा जाने कुरालाई बढी उहाँहरूले बोलेर अथवा मौन समर्थन गरेर पनि चुनावलाई उहाँले पहिलो प्राथमिकता दिनुभएको छ। त्यसो हुँदा अब त्यता उन्मुख हुनुपर्ने होइन र? सबै खेलहरू सकियो, बोर्ड सकियो भन्छन् कि यो तास खेल्ने बेलामा। अब अर्को नयाँ बोर्ड हाल्ने बेला आइसक्यो। अब यसरी गुज्रँदैन, यसले तान्दैन। सबैको ल्याकत हेरिसक्यो, स्थिति हेरिसक्यो। अब यो छुट्टै सानेपामाहरूको एउटा उ गराएर पनि नेकपा एमाले त्यो देखाउने मात्रै हो। त्यो मानसिक रूपबाट फुटिसकेको छ। तर मानसिक रूप फुट्यो भने हुँदो त रहेछ नि त। फेरि ती एउटाले टाउको मोल राख्ने, त्यो टाउको मोल तिर्न तयार भएको र त भएको मान्छेको बिचमा साँठगाँठ हुँदो भने यिनीहरू के को डिमार्केसन छ, के इज्जत छ र, के सिमाना छ, के राजनीति सोचबोच छ र? तर तत्कालीन नेकपा हुँदाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका थिए, त्यति बेला माधव प्रचण्ड लगायतका नेताहरू त सडकमा गएर कुनै पनि हालतमा केपी शर्मा ओलीको सरकार ढालिन्छ, उनलाई त बालकोट पुर्याउने नै हो भन्ने व्यक्तिहरूले आज कर्णाली प्रदेशमा चाहिँ नेकपा एमाले ओली पक्षका नेताहरूले माओवादी केन्द्रको सरकारको त्यो समर्थन फिर्ता लिँदै गर्दा यता केही पनि गर्न सकेका छैनन् ओलीलाई। केही हुँदैन। हिजो भोलिको दिनमा माधव कुमार नेपाल त प्रचण्ड पक्षका नेताहरू आम नेपाल नागरिकको दैलोमा चाहिँ चुनावमा के गरेर जाला नि? सायद चित्रबहादुर केसीजी हाँस्दै हुनुहुन्छ होला
प्रदेश सरकारमा समर्थन फिर्ता ल्यायो भने केही नहुँदो रहेछ। यस्तै त न राज्य एका चित्रबहादुरजी। अर्कोतिर तपाईँले के कुरा खोजिराख्नु भएको छ भन्दाखेरि उहाँहरूको पहिलो कुरा ओलीसित नैतिकता छैन, उहाँहरूसित पनि छैन, ओली चाहिँ भएन। उहाँले के ठान्नु भयो भने सर्वोच्चको फैसला चाहिँ हाम्रो पक्षमा भयो, पक्षमा होइन सत्यको पक्षमा भएको, सत्य कुरा भएको सर्वोच्चको फैसला। उहाँले त सोध्दा ओली त ढल्यो भने उहाँले अझै धक्का मारे भए हुन्थ्यो नि त 3 दिन सडक आन्दोलनमा। ओलीले राजीनामा नगरेसम्म हाम्रो आन्दोलन रोक्दैन भनिदियो भए त सायद के हुन्थ्यो होला त। नैतिक रूपमा अलिक दबाब पनि पर्यो, खोइ त दबाब भएन नि। उहाँले फत्तै आइपुग्यो के अरे मेरै पोल्टामा भन्ने तरिकाले सोच्नु भयो। तर ओलीका तिक्रम र ओलीका गोलीहरू बाँकी भएका कुरा त उहाँले बुझ्नु भएन होइन, साँठगाँठ बुझ्नु भएन। र अहिले आएर फेरि यो त्यो राजतन्त्रले खुट्टा फटफट नगरिकन मरे हुँदैन अथवा छोडै हुँदैन सत्ता, अथवा हैसियत छ भने अब जनतासित गएर ताजा जनमत लिने साहस गरे हुँदैन। मैले ओलीको पक्षमा वकालत गरिराखेँ जस्तो लाग्यो होला तपाईँहरूलाई, तपाईँका दर्शकहरूलाई श्रोतालाई लाग्यो होला, तर त्यो होइन। अहिलेको राजनीति निकासा भनेको चाहेर पनि नचाहेर संविधानले अड्काउ भएर मात्रै सदन पुनस्थापना भएको हो, होइन भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीको त्यो विशेष अधिकार हुनु पर्थ्यो संसद विघटन गर्ने, त्योबाट वञ्चित गर्दा अहिलेको न्यायालयले पुनस्थापना गर्यो। तर अब चाहिँ संविधानमा नि संशोधन गर्नुपर्ने आवश्यकता पनि देखा पर्यो, किनभने आवश्यक छ। यस्तो लिङ्गरिङ भएर होर्स राइडिङ भएर सांसद किनबेचका कुरादेखि जोड घटाउको हिसाबदेखि न यता मिल्छ न उता मिल्छ। हेर्नुहोस् त अहिले जसपाको स्थिति हेर्नुहोस् त, जसपा त पार्टी होइन, त्यो राजनीतिक पार्टी होइन, त्यो त फर्म हो। फर्म भने भेटघाट गर्ने रत्न पार हो। त्यो रत्न पार भेटिने अनि एउटा गाडी एउटाको कहाँ जाने हो त्यसो गाडी आउँछ त्यसमा चढे जान्छ, अर्को गाडी आउँछ अन्त त्यता चढे जान्छ, त्यस्तै हो। अनि बाबुरामजी त्यहीँ हुनुहुन्छ, उपेन्द्रजी त्यहीँ हुनुहुन्छ, राजेन्द्र महतोजी नै, ठाकुरजी त्यहीँ हुनुहुन्छ, शरदसिंह भण्डारी त्यहीँ हुनुहुन्छ होइन। त्यो त पार्टी होइन। अनि उहाँ पार्टी हो भने एक ढिका भएर आउनु पर्दैन। उपेन्द्रजी र बाबुरामजी एकातिर, महन्त ठाकुर र राजेन्द्रजी अर्कोतिर, यस्तो नि पार्टी हुन्छ र? पार्टी भनेको त पहिलो दर्शनमा आधारित हुन्छ, त्यसपछि सिद्धान्त हुन्छ, अनि कार्यक्रम अथवा योजना हुन्छ, कार्यक्रम नीति यावत कुरा भएर त्यो अनुसारको सङ्गठन हुन्छ। खै यिनीहरूको कहाँ छ सङ्गठन, कहाँ छ नीति, कहाँ छ सिद्धान्त, कहाँ छ दर्शन? यस्तो तरिकाले राज्य चल्नेमा अझ राजनीतिक दलको नाम मात्रै मिसाएर यसरी चल्दैन राज्य, यसरी चल्दैन। रिभ्यू हुनु पर्यो, पुनरावलोकन हुनु पर्यो। अहिले ओलीले नेकपा एमालेको विधानमा संशोधन गर्नुपर्ने भन्ने तरिकाले हिजो हो कि जस्तो लाग्छ मलाई। उहाँले फेरि एउटा कार्यदल बनाइराख्नु भएको छ, उहाँलाई सहज कसरी हुन्छ भन्ने तरिकाले बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, जब जब राति अनि बल्ल बुढी ताती भने जस्तो तरिकाको अब त आँखा खोलियो होला नि। अरूभन्दा तुलनात्मक तरिकाले मैले भनिराखेको छु, केपी शर्मा ओली बेस्ट एमङ द वर्स्ट चलाइराख्नु भएको छ। चल्दो रहेछ त। पशुपतिमा अस्ति सायद त्यो चढाएर हो कि चलेको, उहाँको थाम्यौती भएको हो कि बा कहाँबाट हो यस्तो शक्ति प्रदान भएको? माओवादीले झिक्दैन, अर्को झर झर रे के भने थियो माओवादीको द्वैत चरित्र र माओवादीसित त सिद्धान्तै छैन। दोस्रो तराईका यी समूह जस्तै माओवादी पनि त्यस्तै त्यस्तै अवस्थामा गुज्रिरहेको छ। त्यसो त टाँटाबाटाहरू लागिसके, अन्तै लागिसके। कोही काङ्ग्रेसमा गए, कोही नेकपा एमालेतिर प्रवेश गर्न थाले। स्थिति यसो छ नि त। लगभग प्रचण्डका हाँगाहरू भाँचिए, एक पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै स्थिति नाजु हुँदै गएर त्यत्रो युद्ध गरेर विप्लव गर्छु यो देशलाई भने विप्लव समेत शान्ति प्रक्रियामा आइसके। देशको धरातलीय कुरा, राजनीतिक स्थिति र नेपाली जनताको चेतना, नेपाली जनताको स्थिति त बुझेर होला नि त यस्तो स्थितिमा आएको। त्यसै कारणले अबको
भविष्यको बाटो भने त्यति सहज छैन। राम्रो गहन चिन्तनका साथ पार्टीले जनतालाई आश्वस्त गरेको थोरै बोल्ने राम्रो दिने धेरै दिने थोरै बोल्ने तरिकाको काम भएर अगाडि गयो भने जनता पक्कै पनि उहाँहरूको पक्षमा हुन्छन्। होइन भने गफ छाँटेर सत्तामा गएपछि आफ्ना परिवार तन्त्र शासन गर्ने तरिकाको शैलीबाट अबको शासन अगाडि बढ्दैन। त्यो प्रचण्डलाई केपी शर्मा ओलीले केही समय अगाडि चितवनबाट चुनाव लडेर चुनाव जितेर देखाउनुहोस् भनेर खुल्ला चुनौती दिनुभएको थियो। प्रचण्ड सुरक्षित छन् चुनाव क्षेत्र चितवनमा? उहाँको त चुनाव क्षेत्रै होइन पहिला त। उहाँ त पहिला यहाँ 10 नम्बरबाट लड्नुभएको थियो काठमाडौँ क्षेत्रमा, अनि फेरि उहाँ पुग्नुभयो के अरे सिराहामा। अहिले चाहिँ के श्रेष्ठ हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। अनि त्यहाँ पनि सायद अलिक खासे खुसी गरेर कुनै बेला मेरो जिल्ला विकास समितिको कार्य समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ उप सभापति जीविसको हुनुहुन्थ्यो श्रेष्ठजी। अब उहाँले त्यहाँ कम्प्रोमाइज गरेर दिया हो। त्यो अर्को चितवनमा भनेको चितवन जनताले छोरी जिताइदिए, हार्ने अवस्थालाई जिताइदिए भने सायद तपाईँले भनेको कुराबाट त्यहाँ प्रतिनिधि जान्छन्, त्यहाँबाट जित्छन्। सायद बादल पनि त्यहीँका होइनन् र? बादल पनि त्यतैका हुन्। बादलजी पनि त हुनुहुन्छ नि यता, उहाँहरू फेरि दुईतिर हुनुहुन्छ नि। त्यो धोबीघाटको मात्रै होइन, अहिले पनि दुईतिर हुनुहुन्छ। उहाँ चाहिँ केन्द्रतिर प्रचण्डजी, उहाँ चाहिँ ओलीतिर हुनुहुन्छ। त्यसो हुँदा त्यहीँ लडेर कहाँबाट चुनाव जित्ने हो र? सुरक्षित भन्नुभयो नि, सुरक्षित त कसैको पनि छैन मित्र। यी 5 वटा कम्युनिस्टका प्रधानमन्त्रीको चुनावी क्षेत्र कहीँ पनि सुरक्षित छैन। झुक्किएर आए एकजना आउलान्, होइन सुरक्षित कहाँ छन् त? स्वयं ओलीको कि पनि धाँधली गरेरै मतपत्र च्यातेर या बाक्स फेरेर बाहेक अर्को उपाय कहीँ पनि स्थिति छैन। यिनले नेपाली जनतालाई चिनेका छन्, नेपाली जनतालाई अझै मूर्ख बनाउँदैछन्। अनि चुनाव लड्ने यिनलाई फेरि नेपाली बेको मतदाताले जाँड खाएको भरमा भोट हालेर जिताएर हुन्छ। यस्तै नाङ्गो देखाउनलाई सदनमा आएर 5 वर्षदेखिको म्यान्डेट समेत धान्न नसक्नेहरूलाई फेरि चुनाव जिताएर हुन्छ? तपाईँले हाल्नु होला, विचार गर्नुहोस्। हाल्ने बेला तपाईँले, मैले नि विचार गर्छु। भन्नुहोस् तपाईँको परिवारलाई, तपाईँ नातागोतालाई भन्नुहोस्, है खबरदार हामी चाहिँ अब सही उम्मेदवार जनप्रतिनिधि हाम्रो प्रतिनिधि छानौँ भने भन्नुहोस्। राम्रो प्रतिनिधि छानौँ भने, हाम्रो होइन राम्रो प्रतिनिधि छानौँ भने भन्नुहोस्। त्यहाँभन्दा अर्को उपाय के छ? कसैको नै सुरक्षित छैन मित्र। अब अर्ली इलेक्सन जाने सम्भावना अर्को कुराले पनि देखाउँछ होइन? जसरी केपी शर्मा ओलीले आफ्नो समूहको बैठकमा नआउनेलाई सांसदहरूलाई कारबाही गर्न सुरु गर्छन्। कारबाही त मैले देखेको कुनै दलमा पनि त्यस्तो प्रभावकारी सशक्त कारबाही रहिरहेको विगतमा देखेका छैन। हिजो काङ्ग्रेसमा गणेशमानजी अन्त जानुभयो, केही कारबाही भएन। अनि अलिअलि अब आउँदै नआउनेलाई कारबाही गर्ने त्यो ट्याग मात्रै लाउने हो। उही माओवादीको बेलामा कसैले आर्मीले कसैलाई मर्यो भने त्यसमा एउटा झन्डा माओवादीको झन्डा हालिदिएर चिन्ह हालिदिएर यो माओवादी हो भनेर सर्वसाधारण माओवादी घोषणा गरिदिए जस्तै त्यही जहाँ अहिले चाहिँ त्यो कारबाही गर्ने भने त्यस्तै हो। खास कारबाही चाहिँ हुँदैन यहाँ होइन। त्यसो हुँदा अब कारबाही गर्ने चलन त हामी कहाँ सकिसक्यो कि, अंश बढ्नमा गइसक्यो नि त। तपाईँले कसरी आफूलाई बाँच्ने हो, अर्कालाई बाँच्न दिए जस्तै तरिकाले बाँच्ने। पञ्चायतमा कुकृत्य गरेर बसेका थिए भने, बहुदलको विरुद्धमा खनिएका थिए भने, बहुदलवादीहरूलाई मारेका थिए भने को मरो त नि पञ्चायतमा पनिस कोही भएर भएन। 10 वर्ष द्वन्द्वकालमा मारिएका र मरेका बेपत्ता पारिएका बारेमा आयोगले कामै गर्दैन, न्याय नै छैन। ती शहीदका परिवारको बेचल्ली र बेहाल छ, त्यसप्रति माया मोह केही पनि छैन। एउटा आर्मीको कर्नेल के अरे मेजर है के बेलायतमा उसमा बसेको छ, त्यो पनि विदेशी कारणले जेलमा बस्या होला।
होइन भने यहाँ के कारबाही भएको छ, कसलाई भएको छैन। त्यस्तै गरी यो त झन् यो त आफ्नै दलभित्र के को कारबाही गर्ने, कारबाही गर्ने अवस्था त देखिँदैन। तर हिजोको दिनमा सडकबाट त केपी शर्मालाई 4 पटक कारबाही गरेका हुन् नि माधव कुमार नेपाल प्रचण्डले साधारण समेत नरहने गरी। हो यस्तै कारबाही हो त नि, यस्तै कारबाही त मैले भनिसकेँ नि। मरिसकेको मान्छेलाई किन मरियो सर्वसाधारण भने भन्दाखेरि माओवादी थियो भने त भन्नु पऱ्यो नि, सर्वसाधारण मार्न त पाइँदैन थियो, माओवादी भए मार्न हुन्थ्यो होइन आर्मीले। त्यसभन्दा त्यो एउटा हँसिया हतौडाको चिन्हको झन्डा, रातो झन्डा राखिदिएपछि त्यो बोकेर हिँडेको थियो भन्ने हो भने, अथवा कहीँ एउटा गोली राखिदिए भइगयो, खोका सोका राखिदिए भइगयो नि। त्यस्तै तरिकाले यसलाई नामाकरण मात्रै गर्ने, अरू त कुरो त केही पनि छैन। कहाँ कारबाही हुन्छ, कहीँ पनि हुँदैन। के हो कारबाही हुने? यस्ता यस्ता राष्ट्रिय अपराध गरेका, यस्ता मान्छे मारेका र जेलमा बस्नलाई तोकिएका मान्छे त कारबाही छैन कहाँ। अहिले त नेपालमा त्यो छुट तन्त्र छ। पशुपति शर्मा गीत सम्झानुहोस्, त्यही हो। अन्त छैन, नेपालमै छ छुट होइन, यस्तै जस्तो हो। त्यसो हुँदा नेपालमा जो गए पनि केही पनि हुँदैन, कारबाही हुन्छ त गइसकेपछि कारबाही हुन्छ, नत्र कारबाही केही पनि हुँदैन। मोहन वैद्य किरणलाई के को कारबाही भयो, सिपी गजेलाई के कारबाही भयो, विप्लवलाई के कारबाही भयो, अथवा उहाँहरूले प्रचण्डलाई के कारबाही गर्नुभयो, मोहन विक्रम सिंहले कसलाई कारबाही गर्नुभयो। यी कुरा कारबाही गर्ने भने नेपालमा त्यो चलनै छैन, त्यो हटिसक्यो। यहाँ विधिको शासन पनि झन्डै झन्डै हट्दैछ। अब असल शासन त सायद हाम्रा मित्र राष्ट्रका विकास साझेदार मित्रहरूको मुखमा मात्रै हुन्छ। जेसी भन्नुहुन्छ के, लैङ्गिक समानता र समावेशीकरण भन्नुहुन्छ, तर आफ्नै देशमा समावेशी हुँदैन उहाँहरू कहाँ फेरि है। त्यस्ताले सिकाउने हो, यस्तै पण्डित त्यहीँ हो। हामीले पनि बोल्न त धेरै सकौँला, तर म निर्वाचित भएर आउनको लागि मैले जनतासित के गर्नुपर्छ भने मसँग त्यो अनुभव र कला नहुन सक्छ। हुन त मेरो क्षेत्र छुट्टै हो, म प्राज्ञिक क्षेत्रको व्यक्ति हो, म अवलोकन गर्ने व्यक्ति हो, मैले विश्लेषण गर्ने व्यक्ति हो, मैले बुझ्ने अध्ययन अनुसन्धान गर्ने व्यक्ति हो। तर न कि मेरो झोला बोकेर भोट माग्दै गएर मन्त्री खाने म व्यक्ति होइन। मेरो एरिया क्षेत्र छुट्टै छ। त्यसो हुँदा आफ्नो क्षेत्र हुन्छ। त्यसमा नेपालमा अहिले त्यस्ता कुराहरू कुनै कारबाही हुँदैन। हस्, महत्त्वपूर्ण समय। हस्, धन्यवाद।